आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ आज दुई हजार सतहत्तर भदौ चौबिस गते बुधबार गोर्खापत्र दैनिकमा प्रकाशित भएका विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर म उपस्थित भएका छु सुरु गरौँ पहिलो प्रश्नबाट पहिलो प्रश्न रहेको छ विक्रमसम्म दुई हजार सतहत्तर भदौ बाइसमा मनाइएको सत्रौँ निजामती सेवा दिवसको नारा के रहेको छ स्वच्छ र सक्षम निजामती प्रशासन समृद्धि र सुशासन भन्ने नारा रहेको थियो नेपालमा विक्रमसम्म दुई हजार एकसठीदेखि हरेक वर्ष भदौ बाइस गते यो दिवस मनाउँदै आइएको छ दोस्रो प्रश्न रहेको छ वन ऐन दुई हजार क्षेत्र अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न नसकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग वा वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यसको पदार्थको सम्मिश्रणबाट पार तयार पारिएको कुनै वस्तु समेतलाई के भनिन्छ भनिन्छयुक्त रहेको छ ओखेटो पहार भनेर भनिन्छ तेस्रो प्रश्न वन ऐन दुई हजार क्षेत्र अनुसार वन भन्नाले के बुझिन्छ पूर्ण वा आंशिक रूपमा रुखमा पूर्ण वा आंशिक रूपमा रुख वा भुट्यानले ढाकिएको क्षेत्र सो अनुसार निजी वन भन्नाले प्रचलित कानून बमोजिम कुनै व्यक्तिको हरेक व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझ्ने गरिन्छ राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन वन संरक्षण क्षेत्र सामुदायिक वन साझेदारी वन धार्मिक वन कबुलियती वन प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर प्रदेशिक वन भन्ने बुझ्ने गरिन्छ चौथो प्रश्न नेपालको कुन ठाउँमा हाब्रे अर्थात् रेड पाण्डा प्रजनन केन्द्र रहेको छ इलाम यसको सहित रहेको छ इन्द्र इन्द्रसरोवर कहाँ पर्दछ मकवानपुर मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित सात किलोमिटर लामो जलाशयलाई नै इन्द्र इन्द्रसरोवर भनिन्छ युवरागी इन्द्र लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो यो ताल मत्स्यपालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छैटौँ प्रश्न खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ रहेको छ भोजपुर अन्डा पार्ने स्तनधारी जीव कुन हो प्लेटिपस ओलाङचुङ गोला ताप्लेजुङमा पर्दछ भने छेकमपार कहाँ पर्दछ गोरखा नवौँ प्रश्न तमो सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ इलाम यसको सही उत्तर रहेको छ विश्वमै सबैभन्दा सानो ला लाली, लाली गुराँसको फुल मुगु जिल्ला स्थित ताल क्षेत्रमा पाइन्छ भने विश्वकै सबैभन्दा ठुलो लाली गुराँसको फुल कहाँ पाइन्छ इलाम यसको सही उत्तर रहेको छ एघारौँ प्रश्न प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरमा प्रत्यक्षतर्फ कति महिला उम्मेदवार विजयी भएका छन् छजना पवित्र निरौला खरेल झापा पम्फा भूषाल ललितपुर पद्मा कुमारी अर्याल सेङ्जा दुर्गा पौडेल प्युठान कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुरमा निर्वाचित हुनुभएको थियो बाह्रौँ प्रश्न नेपाल सरकारले पाँच विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको हो विक्रमसम्म दुई हजार पचहत्तर चैत्र अठाइस गते नेपाल सरकारले पाँच विकास क्षेत्रलाई खारेज गरेको थियो फ्रम अर्थ वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक को हुन् डी दि लिक क्वानु रहेका छन् चौधौँ प्रश्न नेपाललाई कहिलेसम्ममा डिजिटल नेपाल, नेपाल बनाउने घोषणा गरिएको छ सन् दुई हजार पच्चिससम्ममा लेजर स्पिड गन केसँग सम्बन्धित छ सवारी साधनको गति मापन गर्ने प्रविधिसँग सम्बन्धित रहेको छ प्रदेश नम्बर एकले तय गरेको प्रादेशिक मूल नारा के रहेको छ स्वच्छ सुखी र समुन्नत प्रदेश भनेर प्रदेश नम्बर एकले प्रादेशिक मूल नारा तय गरेको छ सत्रौँ प्रश्न काठमाडौँ उपत्यकामा बिस वर्ष पुरानो सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइएको हो विक्रमस दुई हजार त्रिहत्तर फागुन अठारमा उक्त रोक लगाइएको थियो या त व्यवस्था विभागका अनुसार फागुन अठारदेखि उपत्यकामा बिस वर्ष पुरानो सार्वजनिक सवारी साधन सडकमा चल्न निषेध गरिएको थियो र अर्को प्रश्न रहेको छ अठारौँ रहेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरण को स्थापना कहिले भएको हो विक्रम सन् दुई हजार उनसत्तरी वैशाख एक गते स्थापना भएको हो सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्यालय मुख्य कार्यालय नगरमा रहेको छ उन्नाइसौँ प्रश्न नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना रहेको छ सन् दुई हजार पच्चिससम्ममा बिसौँ प्रश्न विश्वकै सबैभन्दा ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो सन् उन्नाइस सय एकदेखि प्रदान गर्न थालिएको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् उन्नाइस सय अडसट्ठीदेखि प्रदान गर्न थालिएको हो र नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भन्ने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने गरिन्छ यो पुरस्कार संयुक्त रूपमा तिनजनासम्मले पाउने पाउन सक्ने व्यवस्था रहेको छ एक्काइसौँ प्रश्न संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झन्डा कहिले फहराइएको थियो विक्रम सम्मत दुई हजार छिहत्तर असोज तिन गते नेपालको संविधान दिवसको अवसरमा भवनमा एक मिनट नेपाली झन्डालाई फहराइएको थियो बाइसौँ प्रश्न लगानीको वातावरण सहज बनाउने उद्देश्य साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको थियो दुई हजार छ्याहत्तर जेठ एक गतेदेखि सञ्चालनमा ल्याएको थियो लगानीकर्तालाई सबै प्रकारका सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको थियो तेस्रौँ प्रश्न काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिलेदेखि गरिएको हो दुई हजार छिहत्तर फागुन पाँच यसको चाहिँ उत्तर रहेको छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर आठ तारिकमा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइन्छ औँसीदेखि पूर्णिमासम्मको समय अवधिलाई के भनिन्छ शुक्ल पक्ष भनिन्छ ब्राइट हाफ पूर्णिमादेखि औँसीसम्मको समय समय अवधिलाई कृष्ण पक्ष अर्थात् डार्क हाफ भन्ने गरिन्छ छब्बिसौँ प्रश्न नेपाल विश्व पर्यटन सङ्गठन युएनडब्लुटिओको सदस्य कहिले बनेको हो सन् उन्नाइस सय पचहत्तरमा यो सङ्गठनको स्थापना सन् उन्नाइस सय पचहत्तर जनवरी दुईमा भएको थियो सत्ताइसौँ प्रश्न नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो विक्रमसम्म दुई हजार पचपन्न पुष सोह्र यसको सयत्तर रहेको छ विक्रमसम्म दुई हजार अठारमा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको स सहभागितामा यसो बोर्डको स्थापना गरिएको हो विक्रमसम्म दुई हजार तेत्तिस फागुन बाह्रमा पर्यटन मन्त्रालयको स्थापना भएको थियो उक्त मन्त्रालयमा विक्रमसम्म दुई हजार उनान्चालिसमा हवाई विभाग गावि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको थियो त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रमसम्म दुई हजार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको थियो राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन दुई हजार बहत्तर जेठ एकतिसमा गरिएको थियो यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने व्यवस्था रहेको छ पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ अठाइसमा प्रश्न धवलागिरी आइसफल ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ म्यागदीको गलेश्वरदेखि मुस्ताङको लेतेसम्मको करिब एक सय किलोमिटरको उक्त ट्रेकिङ रुटलाई धवलागिरी आइसफल ट्रेक भनेर भन्ने गरिन्छ उनातिसौँ प्रश्नतर्फ लागौँ उनान्तौँ प्रश्न रहेको छ संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरिएको छ सेप्टेम्बर सात तारिकलाई सफा हावा दिवसको रूपमा घोषणा गरिएको छ सन् दुई हजार उन्नाइस डिसेम्बर उन्नाइसमा महासभाद्वारा सो दिवस घोषणा गरिएको हो निलो आकाशका लागि सफा दिवसका रूपमा सो दिवस मनाइने संयुक्त राष्ट्रसङ्घले जनाएको छ र तिसौँ प्रश्न रहेको छ नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको हो आर्थिक वर्ष छिहत्तर सतहत्तर अघिल्लो आर्थिक वर्षलाई नेपाल सरकारले वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको हो वृक्षारोपण वर्षको औपचारिक स्रोत सुरुवात दुई हजार छिहत्तर सार चौधमा गरिएको हो नेपालमा हरेक वर्ष सार चौधमा वृक्षारोपण दिवस समेत मनाउने गरिन्छ साथीहरू यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ त्यति जेलसम्मको लागि म यो भिडियोबाट बिदा हुन चाहन्छु हवस् त नमस्कार